दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्दल स्वागत छ यहाँलाई हजुर धन्यवाद प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका भ्रमणका क्रममा हुनुहुन्छ उहाँको यति बेला चर्चा चाहिँ विशेष गरी नेपालबाट जाँदाखेरि दौरा सुरुवालमा हुनुहुन्थ्यो त्यहीँ एयरपोर्टमा पुगिसकेपछि उहाँ सुट प्यान्टमा देखिनुभयो भनेर उहाँको राष्ट्रियताका प्रति नै प्रश्न उठाइरहेका छन् सामाजिक सञ्जालमा यसलाई कुन रूपमा लिने उहाँको यो भेष परिवर्तन बनाउन कसरी लिने पहिलो कुरा त प्रधानमन्त्रीजीको भेषमा चाहिँ हामीले त्यति धेरै चर्चा नगरेको भए पनि हुन्थ्यो किन भन्दाखेरि उहाँ पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा लबेदा सुरुवात लगाउनु भएको थिएन उहाँ सुटमा नै चाहिँ लिनुभएको थियो त्यो शपथ पनि लिनुभयो र त्यसपछि गएर उहाँले आफ्नो पोसाकको रूपमा चाहिँ ड्रेस कोड चाहिँ त्यसैलाई नै बनाउनु भएको थियो तर पछिल्लो समयमा तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरिमा उहाँले जुन लबेदा सुरुवात लगाउनु भयो त्यो नेपालीहरूका लागि चाहिँ एउटा देखाउनलाई मात्रै हो कि भन्ने खालको चाहिँ स्थिति त्यसले चाहिँ देखायो होइन भने चाहिँ त लबेदा सुरुवात लगाएर नै चाहिँ उहाँ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभामा चाहिँ भाग लिनको लागि उहाँ जाँदै हुनुहुन्थ्यो भने कम्तीमा पनि त्यो पोसाक चाहिँ उहाँ अमेरिका र फर्कुनजेलसम्म लगाइदिएको भए सायद प्रधानमन्त्रीप्रति चाहिँ आम नागरिकहरूले प्रश्न उठाउने ठाउँ पाउँदैन थिए तपाईँको विचारमा नि उहाँले किन त्यो लगाइरहन सक्नु भएन होला एउटा त उहाँलाई चाहिँ कुनै न कुनै तहको चाहिँ प्रेसर पक्कै पनि छ किन भन्दाखेरि हामीले अनुमान नै दुई हजार सालमा उहाँ प्राइम मिनिस्टर हुँदै गर्दाखेरिमा हामीले त्यति बेला नै अनुमान लगाएका थियौँ कि प्रधानमन्त्री हुँदै गर्दाखेरि र पुष्पकल दाहाल प्रचण्डले चाहिँ लबेता सुरुवा लगाउनुहुन्छ कि भन्ने हामीले अनुमान गरेका थियौँ तर एक दुई दिन अगाडिकै प्रधानमन्त्री हुनुभन्दा अथवा शपथ लिनुभन्दा एक दुई दिन अगाडिकै उहाँले जुन ड्रेस कोडमा चाहिँ एउटा स्पष्ट चाहिँ रूपमा म लबेदार सुरुवा लगाउँदिनँ भन्ने खालको जुन कुरा गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ उहाँलाई कहीँ न कतै चाहिँ त्यो टाइसुटले टाइसुट भनेर चाहिँ त्यो जनरली चाहिँ यो वेस्टर्न ड्रेस कोड हो त्यहाँ त वेस्टर्न ड्रेस कोडलाई नै चाहिँ उहाँले चाहिँ प्रिफेयर गर्दै गर्दाखेरिमा र त्योभित्र चाहिँ केही चाहिँ सामाजिक सांस्कृतिक मूल्य पद्धतिहरू पनि जोडिएका छन् जसको कारणले गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नेपालको चाहिँ जुन आफ्नो चाहिँ आ, सामाजिक सांस्कृतिक पहिचानलाई भन्दा पनि चाहिँ त्यो उहाँले चाहिँ विशेष गरेर चाहिँ वेस्टर्नहरुको जुन ड्रेस कोडको पहिचानलाई नै चाहिँ प्राथमिकता दिएर एक खालको चाहिँ जुन देशमा उहाँ भ्रमण गर्दै जानुहुन्छ त्यो देशलाई चाहिँ एउटा सन्देश पनि उहाँले दिने खोज्नु भएको हो कि चाहिँ म सेकुलर नै हो है भनेर चाहिँ उहाँले चाहिँ एउटा सेकुलरको चाहिँ परिचय त्यसबाट दिनु भनेको नेपालमा धर्मनिरपेक्षताका विषयमा प्रश्न उठिरहेको हो र त्यही दौरा सुरुवालमा नै प्रधानमन्त्री त्यहाँ पुग्दाखेरि त्यहाँका कार्यक्रमहरूमा सहभागी हुँदाखेरि पश्चिमाहरूले मन पराउँदैनन् भन्ने लाग्यो रे एक्ज्याक्टली मैले यसो गरेको भन्ने पश्चिमाहरूले चाहिँ त्यो यहाँको ड्रेस कोडलाई होइन त्यसलाई त मन पराउँदै पराउँदैन त्यसमाथि त्यो ड्रेस कोडलाई कससँग लहर जोडियो त भन्दा रा कहीँ न कतै राज संस्थासँग लहर त्यसलाई जोडिएको छ कि mm -hmm. जसको कारणले गर्दाखेरि चाहिँ कतै चाहिँ यो राज संस्थाको प्रतीकको रूपमा त हुँदैन किनभने सेकुलर कन्ट्री हो, हो उनीहरूले चाहिँ सेकुलरिजमको लागि चाहिँ त्यो तहको चाहिँ इन्भेस्ट गरे जो जुन जसअनुसार चाहिँ संविधान पनि निर्माण भएर बाहिर आयो होइन त्यसका पक्ष विपक्षमा आज निकै नै चाहिँ बहसहरू पनि भइरहेका छन् यस्तो अवस्थामा चाहिँ म संविधान प्रति संविधानको सेकुलरिज प्रति संविधानको गणतन्त्रप्रति चाहिँ म स्पष्ट छु है भनेर उहाँले चाहिँ त्यो एउटा आफ्नो स्पष्टीकरण पनि चाहिँ त्यो ड्रेस कोड मार्फत चाहिँ दिन खोज्नु भएको अनि यहाँबाट जाँदा नै जस्तो सुट पेन्टमा उहाँ गएको भए पनि कोही कसैले उहाँलाई किन लगाएको के गरेको भनेर त्यहाँ त सोध्ने थिएनन् होइन तर उहाँले यहाँ चाहिँ दौरा सुरुवालबाट किन जानुभयो होला तपाईँको बुझाएमा त्यो त एउटा नेपालीहरूको सेन्टिमेन्ट बटुल्नको लागि चाहिँ उहाँले यहाँबाट चाहिँ दौरा सुरुवाल लगाएर विदाई हुनुभएको हो त्यो नेपालीको सेन्टिमेन्टको लागि हो त्यसपछि गएर उहाँले चाहिँ उहाँ पुगिसकेपछि चाहिँ फेरि उहाँको सेन्टिमेन्ट बटुल्नको लागि चाहिँ विशेष गरेर चाहिँ अमेरिकनहरूको सेन्टिमेन्ट बटुल्नको लागि उहाँले त्यो खालको चाहिँ गर्नुभएको त्यसले गर्दाखेरि यो दौरा सुरुवाल चाहिँ उहाँले चाहिँ एउटा कन्ट्रोभर्सीमा नोलाइदिएको भए बेटर हुन्थ्यो किन भन्दाखेरि चाहिँ त्यसको आफ्नै किसिमको महिमा छ त्यसको आफ्नै किसिमको को पहिचान छ चा। र त्यसको आफ्नै किसिमको चाहिँ हिस्ट्रिकल लिग्यासी छ कि त्यो भएको कारणले गर्दा प्रधानमन्त्रीजीले आफूलाई बढी नै क्रान्तिकारी आफूलाई रूपान्तरणकारी देखाउँदै गर्दा गर्दाखेरिमा यस्ता खा विषयहरूमा चाहिँ उहाँ बेला बेलामा चाहिँ पढ्नुहुन्छ उहाँले चा। यो पछिल्लो पटक दौरा सुरुवाल लगाएर जब लगाउनु भयो भनौँ न उहाँलाई लामो समय त दौरा सुरुवालमा देखिँदै देखिएन होइन सार्वजनिक रूपमा प्रचण्डलाई दौरा सुरुवालमा देखेको भनेकै मान्छेहरूले अहिले उहाँ प्रधानमन्त्री बनिसकेपछि हो उहाँ जब त्यो लगाएर संसदमा जानुभयो त्यहाँ संसदको रोस्टमबाट उहाँले भन्नुभयो कि यो नलगाउँदाखेरिको <laughs> बेफाइदा मलाई यस्तो यस्तो हुने भयो भनेर विशेष गरी चुनावमा पनि यसले असर गर्ने रहेछ होइन रहे भनेर यी यस्ता कुराहरू भन्नुभएको थियो उहाँले अब त्यो थाहा हुँदाहुँदै जस्तो उहाँ गइसकेपछि जस्तो अमेरिका गइसकेपछि त्यो सुट पेन्टमा आउँदा र यहाँबाट चाहिँ दोहोरा सुरालमा म जाँदा र उहाँ चाहिँ अर्को त्यो परिवर्तन गर्दा त फेरि आलोचना हुन्छ भनेर यो किन नबुझ्नु नबुझ्नुभयो होला या के होला होइन उहाँले नबुझ्नु आएको भने उहाँले राम्रोसँग बुझ्नु भएको छ बुझ्दा बुझ्दै पनि चाहिँ उहाँलाई चाहिँ के हो भन्दाखेरि उहाँलाई प्रेसर धेरैतिर आउँछ कि नेपालीको प्रेसर पनि आउँछ त्यसपछि गएर चाहिँ सेकुलरिस्टहरूको प्रेसर पनि आउँछ त्यो दुइटै प्रेसर आउँदै गर्दाखेरिमा उहाँले चाहिँ दुइटैलाई म्यानेज गर्छु भनेर भन्दै गर्दाखेरिमा चाहिँ उहाँ चाहिँ बार बार बेला बेलामा चाहिँ कन्ट्रोभर्सीमा चाहिँ आउने भएको हो र मुख्य रूपमा चाहिँ उहाँलाई के थाहा छ भन्दाखेरि चाहिँ नेपालको जुन स्थायी सत्ता हो त्यो स्थायी सत्ताबाट चाहिँ म टाढा भएँ भने चाहिँ म सत्ताबाट सधैँभरि टाढा हुन्छु भन्ने उहाँको चाहिँ जुन चेत छ नि त्यसले गर्दाखेरि चाहिँ यहाँ उहाँका लागि चाहिँ दौरा सुरुवाल मोह हो तर उहाँलाई चाहिँ सकेसम्म चाहिँ यो दौरा सुरुवाल चाहिँ लाउनु नपरे हुन्थ्यो भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो अन्तर हृदयको फेरि कथा पनि हो जसले गर्दाखेरि चाहिँ पुष्पलाल प्रचण्डजीलाई चाहिँ बार बार चाहिँ ती विषयहरूले चाहिँ झगझाइरहन्छन् त्यो झगझगाउँदै गर्दाखेरिमा चाहिँ अहिले त्यो खालको स्थिति आएको र अब यो त्यति धेरै प्रश्न गरेर चाहिँ यो विषय छलफलको विषय पनि चाहिँ नबनिँदै हुन्थ्यो हाम्रो त रूपान्तरणको प्रक्रिया भयो हामी चाहिँ नेपाललाई चाहिँ परिवर्तनको चाहिँ दिशातिर लिएर जाने भनेर भन्छौँ अब त्यो त्यतातिर चाहिँ कन्सन्ट्रेट हुनुपर्नेमा चाहिँ अब यो सामाजिक सञ्जालमा पनि हामी फेरि यी विषयहरूमा अल्झिनु भन्दा व्यापक अहिले यसै यसैमा अल्झिएर चाहिँ हामीले समयलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ अहिलेको बेला भनेको के हो भन्दाखेरि विचित्र ढङ्गबाट चाहिँ विश्व परिवर्तन भइरहेको छ त्यो परिवर्तनको चाहिँ बाछिटाहरू नेपालमा पनि चाहिँ आउँदैछ त्यसबाट चाहिँ हामीले हामीलाई कहाँनिर उभ्याउने हो भनेर चाहिँ अब हामी त्यतापट्टि चाहिँ चिन्तन गर्नुपर्ने बेलामा अब हामी ड्रेस कोडमा चिन्तन गरेर हामी कहाँ पुग्ने हो मेरो त एकदमै स्पष्ट चाहिँ धारणा यही नै हो यो त्यति धेरै बहस गरिरहनु पर्ने टिप्पणी गरिरहनु पर्ने विषय पनि होइन होइन तर राष्ट्रियतासँग जोडेर हेरिन्छ कि फेरि यो विषयलाई होइन राष्ट्रियतासँग चाहिँ जोडेर हेरिन्छ त्यस कारण चाहिँ राष्ट्रियता चाहिँ ड्रेस कोडमा पनि राष्ट्रियता हुन्छ भाषामा पनि राष्ट्रियता हुन्छ संस्कृतिमा पनि राष्ट्रियता हुन्छ होइन त्यसले गर्दाखेरि राष्ट्रियतालाई अलि हामीले व्यापक दृष्टिकोणबाट हेऱ्यौँ भने चाहिँ त अझ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ राष्ट्रियता भनेको चाहिँ वास्तवमा चाहिँ संस्कृति नै हो राष्ट्रियता भनेको चाहिँ पिपुलको मनोभाव नै हो त्यो भएको कारणले गर्दाखेरि हामीले राष्ट्रियतालाई अलि फराकिलो चाहिँ ढङ्गबाट हेऱ्यौँ भने चाहिँ डस कोड भने चाहिँ त तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीसँग एक सय त्रिचालिसवटा चाहिँ जात जातिहरू छन् सम्भवतः त्रि एक सय त्रिचालिसवटै जात जातिको छुट्टा छुट्टै जहीँ ड्रेस कोडहरू पनि छ हामीले चाहिँ एज अ चाहिँ नेसनल इन्टिग्रेसनको कुराहरू गर्छौँ भन्दाखेरि चाहिँ यो एउटा चाहिँ राष्ट्रिय चाहिँ पोसाक होइन र बाँकी चाहिँ हाम्रो जति पनि चाहिँ जात जाति भाषा भाषीहरूले चाहिँ जुन लगाउने चाहिँ ड्रेस कोड छ त्यो पनि चाहिँ हाम्रो राष्ट्रिय ड्रेस कोड नै हो त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो ड्रेस ड्रेसकोडलाई चाहिँ एउटा बृहत्तर ढङ्गबाट चाहिँ अझ बुझाउने चाहिँ प्रयत्न गर्न सकेनौँ अथवा त्यसलाई बुझाउन सकेनौँ एजे बुझाउन सकेको भएदेखि चाहिँ सम्भवतः मलाई लाग्छ सबैका ड्रेस कोडहरू चाहिँ त्यहाँनिर चाहिँ रिफ्लेक्ट हुन्थ्यो होला यहाँले चाहिँ अनुभव पनि गर्नुभयो होला पहिलो चाहिँ संसद विशेष गरेर चाहिँ संविधान सभाको चाहिँ पहिलो बैठक बस्दै गर्दाखेरिमा चाहिँ जुन नेपालको एउटा चाहिँ साझा चाहिँ संस्कृति हो त्यहाँ जसरी चाहिँ देखिएको थियो त्यो पनि वास्तवमा चाहिँ हाम्रो चाहिँ एउटा राष्ट्रियताको प्रतीक हो भनेर हामीले त्यसलाई व्याख्या र विश्लेषण गरेको भए अझ हामी यही दौरा सुरुवालमा मात्रै चाहिँ सीमित रहनु चाहिँ पर्ने थिएन त्यसले गर्दाखेरि राष्ट्रियता भन्ने बित्तिकै चाहिँ त्यो के हो भन्दाखेरि डेस्कोटसम्म पनि नहुने कुराहरू त्यो पनि एउटा चाहिँ साङ्केतिक कुराहरू हुन् तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि मेरो मनोभाव चाहिँ त्योसँग जोडिएको छ कि छैन त यो राष्ट्रसँग चाहिँ मेरो मनोभाव जोडिएको छ कि छैन मेरो सांस्कृतिक चाहिँ रिफ्लेक्सन भएको छ कि छैन त भनौँ भनेपछि अब ड्रेस कोड लगाएर चाहिँ अब तपाईँलाई देशलाई चाहिँ धर्मनिरपेक्षता तपाईँ चाहिँ देशको आफ्नो चाहिँ जुन निजत्व हो सांस्कृतिक निजत्व हो सम्पूर्ण चाहिँ जाति भाषा धर्म संस्कृतिहरू हो त्यो संस्कृतिलाई तपाईँ एक एक गर्दै प्रहार गर्दै जाने ड्रेसकोडले मात्रै चाहिँ राष्ट्रियता जोगिन्छ भन्ने कुरामा चाहिँ मलाई लाग्दैन त्यस चाहिँ यो जुन हाम्रो आफ्नो निजत्व छ त्यो निजत्वलाई चाहिँ जोगाउनु वास्तव समय चाहिँ त्यो नै चाहिँ राष्ट्रियता हो भन्ने कुरा चाहिँ मेरो बुझाइ हो अब यी भ्रमणसँग सम्बन्धित अर्को विषय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदाखेरि उहाँले त्यहाँबाट के ल्याउनु हो भन्दा मुर्रा भैँसी भन्ने त्यो यति बेला पनि एउटा हँसी मजाकको विषय भएको छ अहिले उहाँ वा अमेरिका र सँगै अब चाइनाको भ्रमणमा पनि उहाँ निक्लिँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ चा। त्यहाँबाट चाहिँ प्रधानमन्त्रीले यो देशको हित हुने गरी के होला भन्ने लागिरहेको छ तपाईँलाई अब अमेरिकाबाट चाहिँ आउने कुराहरू त आइसकेका छन् चलिरहेका छन् यहाँ अमेरिकाले चाहिँ पचपन्न अर्ब बराबरको जुन सहयोग गरेको छ ऋण अनुदान भनौँ अथवा आ, उसको लगानी भनौँ पचपन्न अरब अरब बराबरको लगानी यहाँ छ र एमसिसी भन्नुभयो यस यहाँ कार्यान्वयनको चरणमा पनि छ तर विचित्र कार्यान्वयनको चरण जाँदा एउटा टेन्डर खोल्छ त्योभन्दा डबल चाहिँ पैसा हालेर फेरि त्यो टेन्डर रद्द गर्ने स्थितिमा पनि आइसकेको छ त्यो अब कसरी चाहिँ कार्यान्वयन हुन्छ त्यो एउटा महत्त्वपूर्ण चाहिँ पाठ हो र अर्को चाहिँ उहाँले चाहिँ नेपाललाई चाहिँ दिने भनेको के हो त भनौँ भन्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ अमेरिकासँगको चाहिँ जुन नेपालको चाहिँ सम्बन्ध हो त्यो सम्बन्धलाई चाहिँ एज इट इज कन्टिन्यू गर्ने प्रयत्नतिर चाहिँ उहाँ जानुहुनेछ चा। नेपाल हाम्रो अमेरिका हाम्रो वास्तवमा चाहिँ एउटा चाहिँ सहयोगी दात्री निकाय हो त्यो भएको कारणले उसँगको सम्बन्धलाई चाहिँ एउटा प्राथमिकता राख्नु त महत्त्वपूर्ण कुरा हो र त्यहाँबाट प्राप्त गर्ने भनेको चाहिँ यही विकास अनुदानका कुराहरू हुन् र त्योभन्दा थप चाहिँ उहाँले के नल्याइदिए हुन्थ्यो भन्दाखेरि चाहिँ अरू स्ट्राटेजिक चाहिँ जुन गतिविधिहरू छन् त्यतातिर नेपाललाई नलगिदियो हुन्थ्यो अथवा चाहिँ सैन्य गतिविधिमा नेपाललाई प्रवेश नगराइदिए हुन्थ्यो ने चाहिँ नेपालीहरूको लागि सबभन्दा ठुलो कल्याणको विषय हुने थियो यो भ्रमणका क्रममा त्यस्ता सम्भावना पनि छन् ती सम्भावनाहरू पनि रहन्छ के कि त्यस्तो होइन यो के हो भन्दाखेरि नेपाललाई चाहिँ जसरी चाहिँ यो क्वाड अन्तर्गत चाहिँ लिएर गइयो नि एक हिसाबले क्वाड अन्तर्गत लिएकै भन्नुपर्छ किनभने स्पष्ट रूपमा अमेरिकाले के कुरा चाहिँ भनेको छ त भन्दाखेरि चाहिँ एमसिसी भनेको चाहिँ यो यो एउटा चाहिँ आइपिएसको होइन इन्डियो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनेर चाहिँ अमेरिकाले भन्दै गर्दाखेरिमा त्यो एउटा सैन्य अङ्ग पनि हो कि त्यसले गर्दाखेरि त्यो सैन्य अङ्गबाट चाहिँ अमेरिकाले चाहिँ सर्टेन केही सम्झौताहरू गराउनुपर्ने हुन्छ जस्तो एसपिपीको सम्झौ सम्झौताहरू पनि चाहिँ हुन सक्लान् होइन त्यसले गर्दाखेरि त्यतातिर चाहिँ प्रधानमन्त्रीजीले चाहिँ बडो सचेततापूर्वक चाहिँ हेरिदिँदाखेरि चाहिँ नेपालीहरूलाई कल्याण हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ त्यो चाहिँ जस्तो प्रधानमन्त्रीको इच्छामा हुन्छ कि या प्रधानमन्त्रीको इच्छा नहुँदा नहुँदै पनि त्यहाँ उहाँलाई बाध्य पारिन्छ त्यो त नेपालको लिडरसिप यति कमजोर छ कि चाहिँ उहाँहरूको इच्छा नहुँदा नहुँदै पनि यस्तो बाध्यात्मक स्थिति चाहिँ सिर्जना गरिन्छ जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ ती ती सम्झौताहरूमा चाहिँ सिग्नेचर गर्नुपर्ने चाहिँ अवस्था चाहिँ सिर्जना हुन्छ किनभने हामीले चाहिँ यसभन्दा अगाडि पनि चाहिँ झलनाथ खनालको नेतृत्वमा चाहिँ एउटा त्यो सम्बन्धी चाहिँ कार्यदल बनेको थियो त्यति बेला चाहिँ नेकपा एमआलएले चाहिँ कार्यदल बनाएर नेकपा हुँदैखेरिमा हो कार्यदल बनाएर चाहिँ छानबिन गर्दाखेरि बाह्रवटा यस्तो चाहिँ अर्थ मन्त्रालयले सम्झौता गरेको छ लगायत अन्यले पनि सम्झौता गरेका छन् जुन सम्झौताहरू चाहिँ त्यो कार्यदललाई समेत चाहिँ दिइएन भनेपछि चाहिँ गोप्य रूपमा चाहिँ धेरै खालका चाहिँ सम्झौताहरू हुने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लिडरसिप चाहिँ विदेश जाँदै गर्दाखेरिमा अथवा चाहिँ बाहिरको लिडरसिप चाहिँ नेपाल आउँदै गर्दाखेरिमा चाहिँ हामीले एउटा चाहिँ दैत्य सम्बन्धलाई चाहिँ मजबुत गराउनको लागि विकासको चाहिँ सहयोगलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउनको लागि भन्दा पनि चाहिँ कहीँ कतै चाहिँ त्यस्ता खालका चाहिँ सैन्य गतिविधिमा चाहिँ संलग्न हुने खालको सम्झौताहरू त हुँदैनन् कि भनेर चाहिँ आज लिडरसिपलाई चाहिँ आशङ्का गर्ने चाहिँ स्थिति चाहिँ निर्माण भएको छ किन भन्दाखेरि चाहिँ गोप्य रूपमा चाहिँ के के सम्झौता हुँदो रहेछन् रहेछन् नि त त्यो भएको कारणले गर्दाखेरि अलिक शङ्काको दृष्टिले चाहिँ आम नागरिकले चाहिँ लिडरसिपलाई हेरिरहेको मैले यहाँले सोधेको चाहिँ बाध्यता या रहर प्रधानमन्त्रीको प्रधानमन्त्रीको बाध्यता हो रहर होइन होइन बाध्यतामा परेर गर्नु बाध्यतामा परेर गर्ने हो यदितिर त्यस्ता सम्झौताहरू नगर्ने हो भनेदेखि के हुनसक्छ त त्यो त सरकार याद छ नि सरकार जोगाउनका लागि गर्नुपर्छ exactly. सरकार जोगाउनुको लागि सरकार प्राप्तिको लागि भोलि भोलिका दिनमा फेरि पनि सत्ता प्राप्तिका लागि चाहिँ त्यो एक खालको चाहिँ उहाँ त्यो त्यो जुन सम्बन्ध हो त्यो चाहिँ कायम राखिरहनु पर्ने हुन्छ त्यसबाट चाहिँ म छुट्टेँ अलग भएँ मैले किता काट गरेँ भने त त्यो सदाका लागि राजनीतिबाट चाहिँ समाप्त भएर जाने स्थिति हो अब उहाँ अमेरिका पछि चिनतिर जाँदै हुनुहुन्छ चिन भ्रमणमा चिन र अमेरिका परस्पर विरोधी शक्ति राष्ट्रहरू जस्तो देखिन्छ अमेरिकामा उहाँ प्रधानमन्त्रीले जे गर्नु होला जस्ता खालका सम्झौता होला जस्ता खालका कुराकानी होला त्यसको प्रभाव या असर उहाँको चिन भ्रमणमा देखिन्छ कि देखिँदैन एउटा तहमा देखिन्छ किन भन्दा किन भन्दाखेरि चाहिँ नेपालको आजको राजनीति अलमोस्ट अल सबै जसो नै चाहिँ तपाईँको चाहिँ पश्चिमी कितामा चाहिँ केन्द्रीकृत भएको अवस्था हो अर्थात् चाहिँ पश्चिम र दक्षिणलाई खुसी बनाएर चाहिँ नेपालको चाहिँ राजपाठलाई सञ्चालन गर्नुपर्छ भन्ने खालको चाहिँ चिन्तनबाट चाहिँ हर कोही राजनीतिज्ञ आजको चाहिँ टप लिडरसिप त्यहाँनिर चाहिँ छ र त्यसरी नै पोजिट गर्छ र चाहिँ उनीहरू त्यही अनुसारको चाहिँ आफ्नो रणनीतिहरू निर्माण गर्छन् र चाहिँ अमेरिकासँग चाहिँ विशेष सम्बन्ध भारतसँग विशेष सम्बन्ध चिनसँगको सम्बन्ध हो भए पनि होस् नभए पनि नहोस् भन्ने खालको चाहिँ जुन चिन्तनबाट चाहिँ नेपाल अगाडि बढिरहेको छ यसबारेमा चाहिँ चिन अनभिज्ञ छैन चिन पूर्ण रूपमा चाहिँ जानकार छ तर मात्रै चाहिँ के हो त भन्दाखेरि चिनको कन्सर्न भनेको नेपालको भूमिबाट चाहिँ चिन विरोधी गतिविधिहरू नहोस् त्यसमा हिजोसम्म हामीले चाहिँ तिब्बती शरणार्थीका कुराहरू तिब्बती मुभमेन्ट चाहिँ त्यत्तिकै चाहिँ सडकमा आइदिने त्यस्ता कुराहरूलाई चाहिँ लिन्थ्यौँ तर अब परिस्थिति त्यस्तो रहेन अब यो एमसिसी पाससँगै चाहिँ अमेरिकनहरूको नेपालको चाहिँ जुन प्रभाव र पहुँच हो त्यो अझ व्यापक र विस्तार भएर गएको अवस्था छ त्यसले गर्दाखेरि चिन चिन चाहिँ अमेरिकासँग नेपालको सम्बन्धलाई लिएर बढी नै सशङ्कित भएको अवस्था छ त्यो भएको कारणले गर्दाखेरि पुष्कललाल प्रचण्डजी चाहिँ अमेरिकाबाट चाहिँ तपाईँको चिन जाँदै गर्दाखेरिमा पनि चाहिँ चिनले चाहिँ एउटा चाहिँ मित्र राष्ट्र होइन छिमेकीको हिसाबले चाहिँ ट्रिटमेन्ट गर्नुभन्दा पनि चाहिँ चिनले चाहिँ यता कम्तीमा पनि चाहिँ अमेरिका र अमेरिकनहरूले जे भनेको छ त्यही भनेको कुराहरू नै लिएर यिनीहरू यहाँ आइरहने हुन् र हाम्रा कुराहरू खासै सुनवाई हुँदैन भनेर चिन पनि एउटा दबावको कुटनीतिमा चाहिँ जाने स्थिति छ त्यसले गर्दाखेरि अबको लिडरसिपले नेपालको लिडरसिपले अमेरिका र चाहिँ चिनको दोहोरो दबावलाई थ्याक्न सक्छ कि सक्दैन त्यो चाहिँ हेर्न पर्ने चाहिँ अवस्था छ जस्तो अमेरिका र चिनको दोहोरो दबाब भनेको अमेरिकाको कस्तो प्रकारको दबाब र चिनको कस्तो प्रकार अमेरिकाको त चाहिँ अहिलेको चाहिँ जुन विधि प्रक्रिया चाहिँ शासन प्रणाली त्यसपछि गएर अमेरिकाको चाहिँ जुन एकतर्फा चाहिँ उसको चाहिँ पहुँच र प्रभाव हो त्यो सम्पूर्ण रूपमा चाहिँ राज्य सत्तामै तपाईँको चाहिँ विभिन्न चाहिँ डेमो डेमोक्रेटिक इन्स्टिट्युसन्सदेखि लिएर सबैतिरको पहुँच र प्रभाव जुन छ त्यो पहुँच र प्रभावलाई चाहिँ एउटा निरन्तर रूपमा कायम राखिरहनु पर्ने चाहिँ बाध्यात्मक स्थिति नेपालको राजनीतिक कर्मीहरूको चाहिँ देखिन्छ चा। एउटा दबाब उनीहरूको त्यही नै हो भनेपछि चिनको दबाब के हो भन्दाखेरि कम्तीमा पनि चाहिँ अमेरिकनहरूको चाहिँ नेपालमा चाहिँ जुन एउटा चाहिँ चर्को चाहिँ दबाव छ त्यसले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ जुन नेसनल सेक्युरिटी हो उसको चाहिँ जुन इन्टरनेट सेक्युरिटी हो त्यो इन्टरनेट सेक्युरिटीमा उसले चुनौती महसुस गरेको अवस्था हो त्यस कारण चाहिँ अमेरिकाको कारणले अमेरिका नेपालमा भएको कारणले र नेपालको चाहिँ जुन एउटा चाहिँ भनौँ न कमजोर खालको चाहिँ प्रस्तुतिको कारणले गर्दाखेरि चाहिँ चिन चाहिँ सङ्कटमा छ चा है चिनलाई चाहिँ गाह्रो भइरहेको छ चा भनेर चाहिँ उसले नेपालका नेतालाई फेरि दबाब दिने स्थिति पनि हो त्यसले गर्दाखेरि अमे चिनियाँहरू आफ्नो राष्ट्रिय सुरक्षालाई चाहिँ केन्द्रमा राखेर चाहिँ नेपाललाई दबाब दिन्छन् नेपाली नेताहरूलाई दबाब दिन्छ भनेपछि अमेरिकनहरू चाहिँ आफ्नो चाहिँ जुन नेपालमा चाहिँ विस्तार चाहिँ भएको छ पहुँच र प्रभावको विस्तार भएको छ त्यो पहुँच र प्रभावको विस्तारलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लिएर जानको लागि फेरि यिनै नेतृत्वलाई चाहिँ दबाब दिने चाहिँ स्थिति हो त्यो भएको कारणले गर्दाखेरि नेपालको लिडरसिप वास्तवमा भन्यो भने दुई महाशक्ति राष्ट्रहरूको चाहिँ एक लेभलमा भन्यो भने चेपुवाको अवस्थामा चाहिँ छ र त्यो चेपुवाको अवस्थामा हुँदै गर्दाखेरि चाहिँ नेपाल लिडरसिपले चाहिँ चिनलाई इग्नोर गरेर चाहिँ पश्चिमी अमेरिका र भारतीयहरूलाई चाहिँ उनीहरू विशेष गरेर चाहिँ बोकेर हिँड्ने स्थितिमा चाहिँ पक्कै पनि देखिन्छन् अघि अलि भन्नुभयो भने जस्तो अमेरिकाबाट चाहिँ आउने कुरा जे हो त्यो आइसक्यो जाने कुरा पनि त्यस्तो केही छ कि एउटा कुरो अनि सँगसँगै चिनबाट के आउला प्रधानमन्त्रीको भ्रमणमा या के जाला चिनबाट चाहिँ पक्कै पनि प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्डलाई चाहिँ दबाब आउनेछ चिनबाट चिन कस्तो प्रकारको दबाब कम्तीमा पनि अमेरिकनहरूको जुन गति ने गतिविधि नेपालमा बढिरहेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि एउटा दबाब दिने नै छ दोस्रो बिआरआई सम्झौता भएको छ त्यसको चाहिँ अब पूरक चाहिँ जति कार्यक्रमहरू का छन् त्यसमा चाहिँ एग्रिमेन्ट गरेर अगाडि बढ्नको लागि अर्को दबाब पनि आउनेछ र त्यसपछि गएर चिनियाहरूले चाहिँ जुन नेपालमा चाहिँ रेल बनाउने भनेर भनेको छ होइन अनि ती कुराहरूलाई पनि चाहिँ उसले एउटा प्राथमिकताको साथ राख्नेछ र चिनबाट चाहिँ जति पनि चाहिँ निर्मित भएका नेपालका चाहिँ एयरपोर्ट्सहरू छन् होइन उसको चाहिँ सफ्ट लोनमा त्यसको चाहिँ लोन मिनाको लागि चाहिँ नेपाल सरकारले चिनसँग चाहिँ गुहार पनि गर्नेछ सायद त्यो मिना पनि हुन सक्ला त्यसले गर्दाखेरि चिनले पनि अब आफ्नो रणनीतिक चाहिँ जुन योजनाहरू हो त्यो रणनीतिक योजनाहरूलाई नेपालमा कार्यान्वयन गर्नको लागि चाहिँ नेपालको राजनीतिकर्मीहरूलाई चर्को दबाब दिने स्थिति पक्कै पनि छ त्यसले गर्दाखेरि पुष्कमलाल प्रचण्डजी र अहिले नेपालमा चाहिँ जुन पुष्कमनलाल प्रचण्डजीको सरकारलाई चाहिँ हटाउने भनेर चाहिँ जुन खालको चाहिँ एक बहसहरू सुरु भइरहेको छ मलाई लाग्छ चाहिँ यो चाहिँ दुइटै दबाबलाई चाहिँ थ्याक्न नसक्दै गर्दाखेरिमा चाहिँ पुष्कमलाल प्रचण्डजी चाहिँ बहिर्गमनको स्थितिमा पनि चाहिँ जाने सम्भावना चाहिँ पक्कै पनि देखिन्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद